विज्ञापन एजेन्सी भनेर जो हुनुहुन्छ तपाईहरुको भूमिका भनेको विज्ञापन व्यवसायलाई व्यवस्थित गर्नको लागि व्यावसायिक बनाउनको लागि स्वच्छ बनाउनको लागि प्रतिस्पर्धी बनाउनको लागि अति महत्त्वपूर्ण हुन्छ अघि सञ्जीले भन्नुभएको थियो हामी स्वच्छ हौ हामीले नै आफ्नो चाहिँ नि आचार संहिता आफैले पालना गरौँ हामी आफै चाहिँ नि एउटा मोरालमा बसौँ भनेर जुन कुरो गर्नुभएको छ त्यो साथै राम्रो कुरो हो किन सबै थरी त्यसै गरी बस्यो भनेदेखि कुनै प्रकारको कानुन कुनै प्रकारको त्यस्ता कुरोहरू चाहिँदै चाहिँदैन किन तपाईँहरू भनेको त आफ्नो चाहिँ नि स्वनियमनमा बस्ने हो नि त त्यसैले गर्दाखेरि त्यसलाई पनि फेरि सरकारले नियमन गर्ने कडाइ गर्ने कानुन बनाएर ऊ गर्ने भन्ने कुरो धेरै गरिराख्नै पर्दैन त्यसैले गर्दाखेरि त्यो पाटोहरूमा कसरी आफ्नो भूमिका स्थापित गर्न सकिन्छ विज्ञापन बोर्डले के भूमिका खेलिदिनुपर्छ र सरकारले के कस्तो सहयोग गर्नुपर्छ सहजीकरण गर्नुपर्छ भन्ने कुरोहरूमा तपाईँहरूको सुझाव चाहिँ टाइम टाइममा आयो भनेदेखि हामीलाई आगामी नीति बनाउँदाखेरि आगामी कानुनहरू तर्जुमा गर्दाखेरि र भएका कानुनमा संशोधन गर्दाखेरि पनि त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि सहज हुन्छ त्यसैले आजका यस्ता छलफल कार्यक्रमहरू र आजभन्दा पछि हुने छलफल कार्यक्रमहरू पनि त्यसका लागि लाभदायी हुन्छन् त्यसैले गर्दाखेरि यहाँहरू पूर्ण समय बसी पनि दिनुहोला छलफलमा मजाले भाग लिइदिनुहोला मैले सुनेको छु चारवटा कार्यपत्र प्रस्तुत हुन्छ त्यो चारवटा कार्यपत्रमाथि खुलेर छलफल गर्नुहोला अनि त्यसले गर्दाखेरि यहाँहरूको आफ्नो एकदम क्यान्डिड ओपिनियन भन्छन् एकदम खुला चाहिँ एउटा आफ्नो धारणा राखिदिनु होला जसले गर्दाखेरि हामीसँग भएका कमी कमजोरी सच्याउनको लागि पनि हामीलाई चाहिँ नि एउटा मौका पनि हो अर्को कुरो विज्ञापन बोर्डसँगको सहकार्य यहाँहरूको कसरी चाहिँ नि बढी दरिलो हुनसक्छ बढी चाहिँ नि उपलब्धिपूर्ण र बढी चाहिँ नि एउटा देखिने खाले चाहिँ नि उपलब्धि हुनसक्छ त्यो कुरोहरूमा पनि यहाँहरू छलफल गर्नुहोला त्यसैले गर्दाखेरि यो कार्यक्रम अलि बढी नै सहभागितामूलक होस् अलि बढी नै अन्तर्क्रिया होस् आचार संहिता हामीले ल्यायौँ आचार संहिता ल्याउँदाखेरि सिरिज अफ डिस्कसन भएको थियो यहाँहरूलाई थाहा छँदैछ अहिले भगोडामा पहिलो चिठी आचार संहिताको मस्यौदा सार्वजनिक गरियो त्यो पनि यसो सानोतिनो कुरोले गरिएन माननीय मन्त्रीज्यूलाई नै लगाएर आचार संहिताको मस्यौदा सार्वजनिक गरियो मस्यौदा सार्वजनिक गर्दाखेरि मन्त्रीज्यूलाई लगाएको भनेको रेयर केस हो तर यो विज्ञापनको कुरोहरूलाई अलि राम्ररी चाहिँ महत्त्व दिएर जानुपर्छ भनेर नै मन्त्रीज्यू स्वयंमा आउनु भएको थियो त्यसपछि हामीले त्यसलाई वेबसाइटमा राखेर विभिन्न कोणबाट पनि त्यसमा सुझावहरू माग्ने काम पनि गऱ्यौँ सँगसँगै चाहिँ यहाँहरूसँग पटक पटक छलफल भयो यसका चक्रका धेरै व्यक्तिहरूसँग धेरै पटक चाहिँ छलफल भएर धेरै लामो मेहनतपछि निकालियो आचार संहिता अब आचार संहिता त्यसरी निकाल्यो तर त्यो पूर्ण छ भन्ने चाहिँ होइन फेरि किन समय गतिशील छ प्रविधिमा आएको परिवर्तन उपभोक्तामकको रुचि मागमा आएको परिवर्तन र तौर तरिकामा आएका परिवर्तनहरू जुन छन् त्यसले गर्दाखेरि त्यसमा फरक फरक धारहरू आइहाल्छ फरक पनि आउँछ त्यसैले त्यो फरक कुरोहरूलाई समेटेर एउटा गतिशील दस्तावेज भावनाले त्यसमा समय समयमा चाहिँ त्यसलाई त्यही अनुसार परिमार्जन पनि गर्दै गइन्छ त्यसैले एउटा कुरो चाहिँ नि अघि सम्झेले भन्नुभएको थियो नि यसमा हाम्रा कुरा त परेका छन् तर केही केही कुरो चाहिँ अझ पनि छैन भन्नुभएको छ केही केही कुरो चाहिँ नि यहाँहरूको आँखाबाट हेर्दा र हाम्रो आँखाबाट हेर्दा यहाँहरूको ठाउँबाट बसेर हेर्दा र हाम्रो ठाउँबाट बसेर हेर्दाखेरि अलिअलि फरक त हुन्छन् नै त्यसैले कहाँनिर चाहिँ विन विनको ठाउँ छ कहाँनिर चाहिँ बिचमा कम्प्रोमाइजको ठाउँहरू आउँछ त्यस ठाउँमा खोज्ने हो जहिले पनि कानुनको